नमस्कार। यति बेला हामीसँग नेत्र विक्रम चन्दद्वारा नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र वासुला कमरेड कञ्चन आज कालीकोट पुग्नु भएको छ। आज हामी यहाँसँग पछिल्लो राजनीतिक अवस्था र यहाँको पार्टीको विविध राजनीतिक घटनाक्रमको बारेमा विशेष छलफल कुराकानी र बहस गर्नेछौँ। सर्वप्रथम हामी कमरेड वास्तोलालाई स्वागत गर्न चाहन्छौँ। वास्तोलाजी, तपाईँलाई स्वागत छ। धन्यवाद। कालीकोटसम्मको तपाईँको यात्रा कस्तो रह्यो? अब यसलाई दुई तीन तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ मेरो यात्राको कुरा गर्दाखेरि। पहिलो कुरा त अब कालीकोट हामी सुर्खेतबाट आयौँ र एकदम रमणीय ठाउँ हुने कुरा भइहाल्यो। त्यसले एउटा प्रकारको आनन्द हुने कुरा हो कर्णालीको किनार बाटोबाट आउँदाखेरि। दोस्रो कुरा, म कालीकोटको कालीकोटमा त धेरै ठाउँमा आएको थिएँ, बिचबिचमा मान्ममै आएको धेरै लामो समय भएको थियो, करिब 30 वर्ष अगाडि 48 सालतिर सायद म चाहिँ 48-49 सालमा चाहिँ मानमा आएको थिएँ। त्यसपछि आउन पाएको थिएन। त्यसले गर्दाखेरि एउटा एक प्रकारको उमङ्ग पनि हुने कुरा भइहाल्यो। त्यसपछि कालीकोटमा धेरै ठुलो परिवर्तन पनि भएको रहेछ, त्यसले पनि एउटा अनुभूति हुने भयो। त्यसपछि यहाँ आएपछि कमरेडहरूसँग भेट हुन पायो, भव्य स्वागत पनि गर्नुभयो, त्यसले चाहिँ निकै राम्रो पनि लाग्यो। अब यही अनुभूति भयो भन्नुहोस् न कालीकोटमा आउँदाखेरि। विगत 30 वर्षको अन्तरालपछि कालीकोट फर्किँदा थुप्रै परिवर्तनको कुरा पनि गर्नुभयो। यसमा चाहिँ जुन कालीकोटको कस्तो सकारात्मक परिमाणतर्फको परिवर्तन देख्नुभयो कि जुन दण्डकालीन पिरियडकै परिवर्तन देख्नुभयो कि के कस्तो छ यसमा अनुभूति तपाईँको? अनि त्यसमा त अब यस्तो छ, किनभने त्यो बेला कालीकोट एउटा वामपन्थी आधार भएको जिल्ला हो। कालीकोट, दैलेख, जुम्ला अहिले पनि त्यो स्थिति अहिले पनि यथावतै छ। त्यसपछि अब युद्धकालमा महान जनयुद्धको प्रक्रियामा कालीकोटको एउटा ठुलो भूमिका रहेको छ। त्यसमा पनि धेरै महत्त्वपूर्ण भूमिका त्यो हुने कुरा भयो, त्यो चाहिँ हुने कुरा भइहाल्यो। त्यसपछि अब भौतिक रूपले पनि कर्णाली राजमार्ग परे हुनाले यसमा तुलनात्मक रूपले त्यो बेलाको समयभन्दा त्यो बेलामा छाप्राहरू मात्रै थियो, अहिले घरहरू बनेछ। यहाँ चाहिँ अलिकति स्वाभाविक प्रकारको एउटा परिवर्तन पनि हुने कुरा भइहाल्यो भौतिक हिसाबले। त्यो चाहिँ देखा पर्ने कुरा भयो यसमा। तपाईँ ललितपुर र मकवानपुरको सीमावर्ती क्षेत्रबाट जुन चाहिँ पक्राउ पर्नु भएको थियो, त्यस विषयमा तपाईँ र तपाईँको नेतृत्वले के देशद्रोही काम गर्नुभएको थियो कि साँच्चै उक्त काम देश र जनताको हित विपरीत थियो र तपाईँ पक्राउ पर्नुभएको हो त? त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि म गिरफ्तार परेँ। म मात्रै होइन, हाम्रो पार्टीका करिब 3000 भन्दा बढी कार्यकर्ताहरू नेताहरू चाहिँ गिरफ्तार पर्नुभयो। 3000 भन्नाले मेरो विचारमा सबै 3000 त होइन, 2000 भन्दा बढी हो। तर 1000 चाहिँ रिपिटेडली छोडिने, फेरि समातिने, छोडिने, फेरि समातिने गर्दाखेरि 3000 पुगेको जस्तो लाग्छ। त्यति पटक चाहिँ गिरफ्तार भयो। तर त्यो सबैको पछाडिको मुख्य कारण के हो भन्दाखेरि हामीले अहिलेको जुन राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्थाले नेपाली जनताको हित गर्न सक्दैन। संसदीय प्रणाली जो छ त्यसले गर्न सक्दैन। यो व्यवस्थालाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेर हामीले तर्कपूर्ण तरिकाले छलफल गरेका थियौँ। त्यो तर्कपूर्ण छलफलद्वारा अत्तालिएपछि त्यति बेलाको सरकारले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगायो। त्यही प्रतिबन्धको सिलसिलामा हाम्रो गतिविधिहरू त चलि नै रहेका थिए। त्यही सिलसिलामा हाम्रो पार्टीको बैठक, प्रशिक्षणका कुराहरू थिए त्यतातिर। त्यो सिलसिलामा उसले चाहिँ गिरफ्तार गरेको कुरा हो। हामीलाई अरू देशद्रोही आदि इत्यादि भन्ने अब मुद्दा त विभिन्न प्रकारका लगाए होलान्। त खास कुरा के हो भने अहिले जुन फेल भएको संसदीय प्रणाली छ, व्यवस्था छ, यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ र त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था, जनताको हित गर्ने, राष्ट्रको उन्नति गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने, त्यो प्रकारको व्यवस्था, नयाँ प्रकारको संस्कार र संस्कृतिको विकास गर्ने, नयाँ प्रकारको चेतना पैदा गर्ने व्यवस्था स्थापना गर्नुपर्छ भनेको कारणले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइएको थियो। त्यही सिलसिलामा गिरफ्तार गरिएको थियो। त्यो जुन वैज्ञानिक समाजवादी ल्याउनको निम्ति एकताको आवश्यकता छ, अहिलेको निवर्तमान राजनीतिक परिस्थितिलाई हेर्दाखेरि जुन टुटफुटका कुराहरू पनि चलिरहेका छन्, त्यसपछि गएर व्यक्तिवादी आकाङ्क्षाहरू पनि जोडिरहेका छन्। के यो व्यक्तिवादी आकाङ्क्षा र टुटफुट त्यसपछि गएर भ्रष्टाचारका श्रम नायकहरू पनि छन् मौलाएका, यिनीहरूलाई निराकरण गरेर एकतामा पुग्नको निम्ति धेरै सङ्घर्षहरू नै गर्नुपर्छ। तर यसको निम्ति कस्तो किसिमको पहल कदमी चाल्नुहुन्छ त?
अब तपाईँले जो भन्नुभयो नि हाम्रो पार्टी के अरे हाम्रो देशमा पार्टीहरूको बिचमा टुटफुट भ्रष्टाचार तस्करी बेविचार तपाईँको देशका जनविरोधी कामहरू जति भइरहेका छन् यो संसदीय व्यवस्थाको परिणाम त्यसको यो व्यवस्थाको परिणाम हो। त्यो संसदीय व्यवस्था नेपालमा चलेको संसदीय व्यवस्था जो दलाल पुँजीवादी प्रणाली अन्तर्गत छ त्योबाट पैदा हुने भनेको यिनै हो। अब यो बिचमा अब यसको बिचबाट हामीले देशलाई रूपान्तरण गर्नको निम्ति नेपालका संसदवादी पार्टीहरूलाई बदल्नको निम्ति वैचारिक हिसाबले राजनीतिक हिसाबले बदल्नको निम्ति हामीले ठुलो सङ्घर्ष गर्नुपर्छ। हामीले ठुलो वैचारिक सङ्घर्ष राजनीतिक सङ्घर्ष त्यो गर्न पर्छ र त्यो हामी गर्छौँ। त्यो छ तर त्यति सजिलो चाहिँ छैन, यो कठिन छ। तर पनि एउटा अनिवार्य शर्त के हो भन्दाखेरि संसदीय व्यवस्था पूर्ण रूपले फेल खाइसकेपछि जनताले पूर्ण रूपले त्यसलाई रिजेक्ट गरिसकेपछि त्यसलाई तिरस्कार गरिसकेको अवस्थामा र संसदवादी पार्टीहरू आफै योबाट आजित भएको अवस्थामा र यसले कुनै पनि तरिकाले संसदवादी यसको भुमरीबाट संसदवादी पार्टीहरू कुनै पनि तरिकाले बाहिर निस्कन नसक्ने अवस्थामा तिनलाई एकताबद्ध गरेर नयाँ उचाइमा नयाँ आधारमा कम्युनिस्टहरूको एकताबद्ध बनाउँदै हामी यसको निकास दिन सक्छौँ भन्ने कुरामा त हामी विश्वस्त छौँ। विश्वस्त हुनुहुन्छ? हो। तपाईँ विगत लामो समयदेखि 52-62को आन्दोलनदेखि लिएर तपाईँ एउटा युद्धमा पनि होमिनु भएको हो, युद्धमा एकदम अग्रणीय भूमिका पनि निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि देश र जनताको जीवनचर्या परिवर्तनको लागि विभिन्न मोर्चा पार्टीमा काम गर्दै जेलसम्म पनि गिरफ्तार पनि हुनुभयो, पहिला पनि अहिले पनि हुनुभयो होला। यस विषयमा हैन तपाईँ यसको के भन्न चाहनुहुन्छ? जेल जीवनमा चाहिँ के कतिको कष्टदायक रह्यो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ नेपाली जनताले जेल जीवनको सन्देश मार्फत? तपाईँले लामो समय भनेर 52-62 भन्नुभयो। मैले वास्तवमा 36 सालको आन्दोलनदेखि विद्यार्थी आन्दोलनदेखि कम्युनिस्ट आन्दोलनमा चाहिँ लागेर काम गरेको होइन। 36 साल 46 साल 52 सालको जनयुद्ध पार्टी निर्माण पार्टी जनयुद्धको तयारी त्यसपछि आएर यसको प्रचार प्रसार यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा पार्टी निर्माण गर्ने कुरा यी सबै कामहरू हामीले गऱ्यौँ। र त्यो बिचमा मैले 44 सालमा चाहिँ 1 वर्ष 9 महिना म 9 महिना जति म जेलमा पनि बसेँ चाहिँ पञ्चायतका विरुद्ध सङ्घर्ष गर्ने क्रममा। त्यस पछाडिका तमाम प्रकारका उतार चढावहरूका विरुद्ध सङ्घर्ष गर्दै पार्टी निर्माण गर्दै पार्टीलाई एकताबद्ध गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै हामी चाहिँ यहाँसम्म आएका छौँ। अब यो जेल सेल आदि इत्यादि भने त्यो सामान्य, किनभने हाम्रो पेसा नै त्यही भइहाल्यो। जब हामी राज्य सत्ता नै उल्टाउन चाहन्छौँ, यो संसदीय व्यवस्थालाई फालेर नयाँ व्यवस्था स्थापित गर्न चाहन्छौँ भने जेल आदि इत्यादि भन्ने कुरा त भइरहने कुरा भयो। त्यो खास ठुलो कुरा चाहिँ हो भन्ने मलाई लाग्दैन। यो हाम्रो पेसाकै कुरा भयो त्यो, किनभने हामी सत्तालाई उल्टाउन चाहन्छौँ भने सत्ताले पनि जेल हाल्ने कुरा त गर्छ नै होइन, यो कुराहरू हुन्छ। तर अहिले के छ भन्दाखेरि हाम्रो नेपालको राजनीतिक सत्ताले नेपालको राजनीतिक समस्या छलफलको प्रक्रियाद्वारा समाधान गरौँ भनेपछि हाम्रो सहमति भएको छ। त्यो सहमतिको प्रक्रिया अन्तर्गत हाम्रो छलफल हुन्छ, कुराकानीहरू होला राज्यसँग। त्यसपछि नेपालका राजनीतिक समस्या के हुन् भन्ने कुरा हामीले टेबल गरौँला, त्यसलाई चाहिँ समाधान गर्ने बाटोतिर जाला। त्यसो भएपछि त्यो दिशातिर जाला भन्ने हाम्रो कुरा छ। अरू त्यसको अनुभूतिको त खासै कुरा चाहिँ केही भएन। तर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो मैले 2-3वटा चाहिँ अनुभूति चाहिँ गरेँ। वास्तवमा तपाईँले भनेपछि एउटा सम्झना आयो, किनभने मैले संश्लेषण गरेको थिएँ त्यो बेला। एउटा कुरा के छ भन्नुहुन्छ भने जति मुद्दाहरू म माथि लगाइयो र हाम्रा कार्यकर्ताहरूमाथि सायद सबैलाई बराबर गरियो, त्यो सबैको जेल भुक्तान गर्नु परेको स्थिति हुन्थ्यो भने सायद 500 वर्षदेखि 600-700 वर्षसम्म मैले जेलमा बस्नु पर्थ्यो। त्यति धेरै मुद्दाहरू चाहिँ के छन् लगाइयो। एउटा चाहिँ त्यो भयो, त्यो एउटा अनुभूति त्यो भयो। दोस्रो अनुभूति के भयो भन्दाखेरि जेल चलान गर्ने क्रममा थुप्रै प्रहरीहरू प्रहरीका अफिसरहरू यो एक जेल होइन यो हिरासतबाट एक ठाउँबाट अर्को ठाउँमा अग्रसर गर्ने क्रममा कुराहरू हुन्थ्यो। उनीहरूले के भन्थे भन्दाखेरि यो व्यवस्थाबाट पुरै आजित भइसकिएको छ, यदि तपाईँहरूले सक्नुभयो भने परिवर्तन गर्नु तपाईँहरूको पार्टी मात्रै हो, शक्ति मात्रै हो भन्ने कुरा चाहिँ उहाँहरूले कुरा गर्नुहुन्थ्यो होइन। त्यस्तै अरू त्यस्तै खालका चाहिँ संश्लेषणहरू चाहिँ के छन् भने त्यो अनुभूतिहरू चाहिँ के छ भने भयो भन्नुहोस् न। यसमा चाहिँ के छ निकास र परिवर्तनको सम्भव अबको चाहिँ महासचिव नेतृत्वबाट नै छ भन्ने पक्का छ भन्ने आम रूपमा प्रहरीमा त्यो पाइन्थ्यो, कर्मचारीहरूमा त्यो पाइन्थ्यो, अदालतमा जाँदाखेरि त्यहाँका कर्मचारीहरूमा वकिलहरूमा त्यो खालको चाहिँ अनुभूति पाइन्थ्यो। सबै देशका सबै क्षेत्रमा के अनुभूति पाइन्थ्यो भन्दाखेरि यो जुन संसदीय राजनीतिक प्रणाली छ त्यो प्रणालीबाट देशको निकास छैन।
अब यो पार्टीले मात्रै चाहिँ के छ भन्दाखेरि समस्याको समाधान दिन सक्छ, वैचारिक, राजनीतिक, सङ्गठनात्मक, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै निकास दिन सक्छ भन्ने एउटा आशा, अभिलाषा र विश्वास भएको चाहिँ के छ पाइन्थ्यो चाहिँ। जुन राज्यले नेत्रविक्रम शरणद्वारा नेतृत्व नेकपालाई प्रतिबन्ध पनि लगाएको थियो 2 वर्ष, करिब 75देखि 78सम्म 2-3 वर्ष, 77सम्म लगाएको 2 वर्ष चाहिँ हो। त्यो पिरियडमा जुन चाहिँ प्रतिबन्ध लगाइयो, सबै प्रतिबन्ध पश्चात चाहिँ भूमिगत नै हुन पर्यो, अर्थात् हामीले चाहिँ सहरका बेसी फाटोहरू देख्न पाइएन, खुल्ला तरिकाले जनताको माझ जान पाइएन। त्यसमा चाहिँ फेरि वार्ताको रूपमा चाहिँ बाहिरिनु पर्यो। वार्ता खासमा युद्ध बिना त वार्ता पनि थिएन होला। अनि कुन प्रतिबन्ध लगाउन बाध्य गरिए, भूमिगत हुन बाध्य भएर हुनुभएको हो या चाहिँ तपाईहरु आफै युद्धको निम्ति भूमिगत हुनुभएको कुन ढङ्गमा चाहिँ वार्तामा परिणत हुनुभयो? अनि यो कुरा त कस्तो भन्दाखेरि, जस्तो मैले पहिले सुरुमै तपाईँलाई भने कि नेपालको राजनीतिक समस्यालाई हामीले उजागर गरेपछि सरकारले प्रतिबन्ध लगायो। प्रतिबन्ध किन लगायो भन्दाखेरि उनीहरूले चाहिँ संसदीय व्यवस्था जो स्थापित भएको छ त्यो संसदीय व्यवस्थालाई एउटा व्यवस्थित तरिकाले लैजाने, त्यसबाट हुने जो अब उनीहरूको अपेक्षा चाहिँ बेग्लै खालको थियो होला, त्यो बेग्लै कुरा भयो। तर हामीले के भन्यो भने यो संसदीय व्यवस्थाबाट नेपाली जनताको हित र कल्याण हुन सक्दैन भन्ने कुरा हामीले उजागर गऱ्यौँ। त्यो कारण हामीले भ्रष्टाचारमाथि पनि कारबाही गऱ्यौँ, तस्करीमाथि पनि कारबाही गऱ्यौँ, महिला बेचबिखनमाथि कारबाही गऱ्यौँ, हाम्रा युवाहरूलाई बेचबिखन गर्नेमाथि पनि कारबाही गऱ्यौँ। विभिन्न प्रकारका कारबाही हामीले राजनीतिक भण्डाफोर लगायत जनतालाई अपिल गऱ्यौँ हामीले कारबाही गर्नको लागि, जनताले पनि कारबाही गरे। त्यो भएपछि उनीहरूले के गरे भन्दाखेरि त्यसलाई आधार बनाएर हाम्रो पार्टीमाथि खास गरिकन राजनीतिक रूपले उनीहरूले प्रतिबन्धित गरे। प्रतिबन्धित गरिसकेपछि उनीहरूले के चाहेका थिए भन्दाखेरि हाम्रो पार्टी सकिन्छ भन्ने चाहेका थिए र एउटा अपेक्षा पनि सायद गरेका थिए। तर भयो के भने उनीहरूले जो खालको सपना देखेका थिए त्यो पुरै दुस्वप्नमा परिणत भयो। हाम्रो पार्टी जनताको बिचमा पनि स्थापित भयो, किनभने प्रतिबन्ध लगाइसकेपछि नेपालको अहिलेको यो लथालिङ्ग राजनीतिलाई सम्हाल्न सक्ने एउटा मात्रै सक्षम पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी रहेछ भन्ने कुरा जनतामा स्थापित भयो। दोस्रो कुरा के भयो भन्दाखेरि उनीहरूले हाम्रो पार्टीलाई सक्नको निम्ति अनेक प्रकारका हत्कण्डाहरू अप्नाए। हाम्रो कमरेडहरूको हत्या गरे, जस्तो तपाईँको चाहिँ नै तीर्थ घिमिरेको हत्या भयो, त्यसपछि कुमार पौडेलको हत्या भयो, त्यसपछि आएर निलकुमार राईको हत्या भयो, त्यस्तै कस्टडीमा बसेका साथीहरूलाई पनि हत्या गर्ने कामहरू भयो विभिन्न तरिकाले। अनि कस्टडीमा परेका समातिएका साथीहरूलाई नैतिक रूपले दबाब दिँदै आत्मसमर्पण गर्नको लागि प्रेरित गर्ने खालका कामहरू चाहिँ भए, दुष्प्रेरित गर्ने काम, होइन दुरुत्साहन गर्ने काम, दुष्प्रेरित गर्ने खालका कामहरू चाहिँ के चाहिँ भए। अनि त्यति हुँदाखेरि पनि पार्टीको प्रतिष्ठा पनि घटेन, पार्टीप्रतिको जनताको समर्थन पनि घटेन, पार्टीमा प्रतिबद्ध हुने कार्यकर्ताहरूको पङ्क्ति पनि घटेन। पार्टी झन्भन्दा झन् बढी विकास हुँदै गयो र जनताको आशा झन् बढी अगाडि बढ्दै गयो। त्यसपछि सरकारलाई के अप्ठ्यारो पर्यो भने अदालतले कानुनी रूपले छोड्नुपर्ने, सरकारले पकाउनुपर्ने र सरकार चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बदनाम हुने स्थिति पैदा भयो। त्यो कारणले सरकारलाई के भयो त भन्दाखेरि वार्ता गर्नुपर्ने आवश्यकता पैदा भयो। हामीलाई फेरि कुरा के थियो त भने हामी त राजनीतिक हिसाबले समस्या समाधान होस् भन्ने हामी चाहन्थ्यौँ। राजनीतिक हिसाबले समस्या समाधान गरौँ भनेर सरकार आएपछि हामीले स्वाभाविक रूपले छलफल बहस गरेर हाम्रो सचेत पहल कदमी हाम्रो सरकारको आवश्यकता, त्यसको मिलन बिन्दुको रूपमा हाम्रो के भयो भने 3 बुँदे सहमति भयो। त्यो प्रकारले भएको कुरा हो यो। अब जुन चाहिँ जनमत सङ्ग्रहको कुरा पनि छ होइन, वैज्ञानिक समाजवादी सत्ता निर्माणको निम्ति छ। महासचिवले एकचोटि भन्नुभएको थियो हामीलाई मङ्गल ग्रहमा मान्छे पठाउने यान होइन, समाजवादमा खाना पुग्ने कृषि उत्पादन हुनु पर्यो भन्ने कुरा पनि भन्नुभएको थियो होइन। त्यो किसिमको प्रवृत्ति निर्माण गर्नको निमित्त वैज्ञानिक समाजवाद ल्याउनको निमित्त जुन चाहिँ अहिले सब वैज्ञानिक समाजवादको परिकल्पना पनि गर्नुभएको छ, यसको निम्ति थुप्रै चुनौतीहरू तपाईँहरूको सामान्य छन्, नेपाली जनताको सामान्य छन् र नेपाली जनताको परिकल्पना पनि त्यो हो, पक्कै पनि हो। अबको निकास भनेको कुनै पनि बाट छैन, ठिक हो। र अब यसलाई पुनर्जनताको बिचमा विश्वासताका साथ पुर्याउनको निम्ति के कसरी अब हामीले अगाडि बढ्नु पर्ला? त्यसको निम्ति हामीले 2-3वटा कुराहरू छ। पहिलो कुरा त नेपालमा राजनीतिक परिवर्तन हुनु पर्यो, किनभने यो राजनीतिक परिवर्तन भएपछि त्यसले आर्थिक ढाँचामा परिवर्तन गर्छ। नेपालको अहिलेको जुन आर्थिक नीति छ, ढाँचा छ, उत्पादन सम्बन्ध भन्छौँ त्यसलाई हामीले, मार्क्सवादीहरूले होइन माओवादीहरूले चाहिँ उत्पादन सम्बन्ध भन्ने गर्छन् त्यसलाई। जुन उत्पादन सम्बन्ध छ यो उत्पादन सम्बन्ध के छ भने विकासमुखी छैन, विनाशमुखी छ।
यसले के गर्छ भने निश्चित मुठ्ठीभर मान्छेहरूलाई धनी बनाउँछ अनि सबै मान्छेलाई के गर्छ भने गरिब बनाउँछ। यो प्रकारको उत्पादन सम्बन्ध छ। यो उत्पादन सम्बन्धलाई बदल्नु पर्यो। यो उत्पादन सम्बन्धलाई राजनीतिक ढाँचा पनि बदल्ने, राजनीतिक हिसाबले जनताको हातमा अधिकार सुम्पने, उत्पादन सम्बन्धलाई बदलेर जनताको आर्थिक उन्नति हुने प्रकारको उत्पादन सम्बन्ध लागू गर्ने भयो भने देशको चाहिँ के छ भने मुहार बदलिन्छ, सबै चिजहरू बदलेर आउँछन्। त्यो गर्ने हाम्रो योजना छ, हामीसँग नीति छ, कार्यक्रम छ, त्यो प्रकारका योजनाहरू छन्, त्यो प्रकारका चाहिँ विषयहरू छन्। तर त्यसको निम्ति पहिलो शर्त के हो भने राजनीतिक सत्ता परिवर्तन हुनुपर्छ। त्यसको निम्ति वर्तमान अवस्थामा चलिआएको जुन विद्यमान छ नि यो दलाल संसदीय व्यवस्था नेपाली जनताको र श्रमजीवी सर्वहारावर्गको हितमा छैन भन्ने पुष्टि भएको छ। ठिक हो। जुन अब आउने वैज्ञानिक समाजवादी शिक्षा लगायत गरी वैज्ञानिक समाजवाद छ, जनमतसङ्ग्रह छ, त्यसले चाहिँ अबको नेपाली जनताको जीवन कायापलट गर्नको निमित्त के कस्तो परिकल्पनाको साथ अगाडि बढेको छ? अब यसको लागि त दुई तीनवटा कुराहरू छ। पहिलो कुरा नेपाली जनताले सम्पत्तिको मालिक हुने अधिकार संविधानमा सुनिश्चित गरिनुपर्छ। हरेक नेपाली जो जन्मन्छ, अहिले के छ, अहिलेको दुनियाँमा के छ, अहिलेको नेपालमा के छ भने हरेक नागरिक जो जन्मन्छ त्यो ऋणको भारी बोकेर आउँछ। प्रति व्यक्ति 57,000 रुपियाँ पर्छ होला सायद अहिले यो वर्षमा, यति धेरै ऋण थोपरिएको छ। राष्ट्रिय ऋण होइन, अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट देशहरूबाट लिएको ऋण यति धेरै बनेको छ। प्रति व्यक्ति नयाँ जन्मने बच्चाले 57,000 रुपियाँ ऋण लिएर आउँछ अहिले। हामीले त्यसलाई उल्ट्याएर हरेक व्यक्ति जो जन्मन्छ त्यो सम्पत्तिको मालिक बनेर जन्मने स्थितिमा लैजानुपर्छ एउटा। त्यसको निम्ति हामीले अहिलेको उत्पादन सम्बन्धलाई बदल्नु पर्यो। त्यसपछि हाम्रा राष्ट्रिय सम्पत्तिहरू जो छन्, जो विदेशीहरूलाई बेचिएका छन्, जस्तो उदाहरणको लागि भन्नुहोस् माथिल्लो कर्णाली, अरुण 3, पश्चिम सेती जो प्रयत्न हुँदैछ, हामीले धेरै मेहनतले पश्चिम सेतीलाई राष्ट्रको हितमा निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पुर्यायौँ। तर सरकारले त्यसलाई परिचालन गर्नको लागि, उत्पादन गर्नको लागि कुनै चासो दिएको छैन। हामीले त्यसको प्रयत्न गरिरहेछौँ, हामीले निर्माण गर्नुपर्छ भनेर जो दबाब दिइरहेछौँ। अनि अरुण 3 बेचिसकिएको छ, त्यसलाई फिर्ता गर्ने कुराहरू छन्। यी सबै कुराहरू हामी गर्दाखेरि नेपालको चाहिँ अर्थतन्त्र, नेपालको चाहिँ राष्ट्रिय सम्पत्ति, नेपालको पुँजी के हुन्छ भन्दाखेरि एउटा नयाँ प्रकारको नयाँ ढाँचामा खडा हुने स्थिति पैदा हुन्छ। त्यसले के गर्छ भने नेपालको अर्थ प्रणाली चाहिँ उल्टिन्छ। तपाईँले भने जस्तो सबै कुराहरू चाहिँ के छ नयाँ ट्र्याकमा आउँछ। त्यो जुन एउटा हाम्रो चाहिँ वैज्ञानिक समाजवादको कल्पना छ, त्यसको निम्ति ध्रुवीकरणको आवश्यकता पर्दछ। विपरीतहरूको एकता स्वार्थवादमा हुन्छ भन्ने पक्का पक्की छ। के यो महलहरू भएका मान्छेहरू, अरबौँ पैसा भएका मान्छेहरू सम्पत्ति छाडेर यो समाजवादको निम्ति एकतामा आउलान् या तिनीहरूको सम्पत्तिलाई चाहिँ सार्वजनिक गर्न सकिएला त? अब यस्तो छ, मान्छेलाई समाजवादको बारेमा धेरै ज्ञान छैन धेरै मान्छेहरूलाई, र समाजवादको बारेमा विकृत चित्र प्रस्तुत गर्ने गर्छन् मान्छेहरूले। हाम्रो भनाइ के छ भने नेपालमा समाजवाद भयो भने, समाजवादी सत्ता स्थापना भयो भने अहिले जति मान्छेहरू छन् ती मान्छेहरू अहिलेको भन्दा कैयौँ गुणा, 10औँ गुणा, 50औँ गुणा बढी सम्पत्तिवान बन्छन्। तर त्यति बेला के हुन्छ भने अहिलेका मान्छे जसरी केही मान्छे धनी हुने र सबै मान्छे गरिब हुने छ नि, त्यो स्थितिको अन्त्य हुन्छ। सबै मान्छे अहिलेको भन्दा 50औँ गुणा बढी सम्पत्ति बनाउने र धेरै धनी हुने स्थिति चाहिँ पैदा हुन्छ। त्यसो भएपछि कुनै पनि मान्छे समाजवादमा आउनु नपर्ने भन्ने चाहिँ हुँदैन। जो मान्छेले सम्पत्ति चाहिँ के छैन बन्दैन भन्ने प्रचारमा को शिकार बनेका छन् त्यो मान्छेहरूलाई त अप्ठ्यारो पर्ला, तर त्यसले बुझ्दै गएपछि ती मान्छेहरू समाजवादमा आइहाल्छन्, आउने कुरा चाहिँ बन्छ। भनेपछि समाजवादमा चाहिँ सबै चाहिँ समेटिन्छन्। हो, समेटिन्छन्, पक्कै पनि समेटिन्छन्। किन भन्दा अहिले तपाईँको समाजवाद भनेको सम्पत्ति विहीन बन्ने, सम्पत्ति खोज्ने, समाजवादले चाहिँ के छ भने के गर्ने भनेर जो दुष्प्रचार गरिएको छ, यो कुरा चाहिँ के छ भने एउटा ठुलो दुष्प्रचार हो। त्यो हाम्रो समाजवादसँग कुनै मेल खाँदैन त्यो कुराहरूले, ती सबै काल्पनिक कुराहरू हुन्। हाम्रो भनाइ त के छ भने समाजवादमा सम्पत्ति विकास गर्ने कुराको कुनै लिमिटेसन हुँदैन, कुनै परिधि हुँदैन। निरन्तर विकास हुन्छ र मान्छे अहिलेको भन्दा 50औँ गुणा, 100औँ गुणा, 1000औँ गुणा बढी धनी हुन्छ, समृद्ध हुन्छ। र अहिले चाहिँ के छ भने केही मान्छे अलिअलि धनी, सम्पूर्ण नेपाली जनता कङ्गाल र गरिब हुने जो स्थिति पैदा भएको छ, त्यसको अन्त्य भएर सबै नेपाली जनता धनी हुने स्थिति पैदा हुन्छ। त्यसो भएपछि समाजवादको निम्ति सबै मान्छे नहुनुपर्ने कुरा चाहिँ महलमा बस्ने, हाम्रो त के नै महल छ र नेपालमा। महल कस्तो हुन्छ भने त हामीले देखेका छौँ नि त। कसले महल बनाएको छ र सानो सानो झोपडी बनाएको छ, यो दुईवटा सरिया उठाएर चाहिँ पिलर बनाएर घर बनाएर बस्न विवश भएको छन् मान्छेहरू।
गतिलो प्रकारको त्यहाँ पानी छैन, गतिलो प्रकारको चाहिँ ग्यासको पाइप छैन, गतिलो प्रकारको एयर कन्डिसनिङ सिस्टम छैन, टोयलेट राम्रो छैन, नुहाउने ठाउँ राम्रो छैन, बाटो राम्रो छैन, धुलोले भरिनुपर्छ। अब कस्तो प्रकारको यहाँ बसाइ छ र मान्छेको बसाइ गतिलो छैन नि त। जसलाई हामीले महल भन्छौँ त्यो कुनै महल छैन अहिले। महल भने त कस्तो हुन्छ त्यो त मान्छेले देखेको मान्छेलाई थाहा छ, हामीलाई थाहा छ कस्तो हुन्छ महल भन्ने कुरा। तर हामी के चाहन्छौँ भने सम्पूर्ण नेपाली जनतालाई महलमा राख्न चाहन्छौँ। समाजवादले सबै नेपालीलाई 3 करोड नेपालीलाई महलमा राख्ने अर्थ प्रणाली, राजनैतिक प्रणाली स्थापित गर्छ। त्यो कुरा चाहिँ हाम्रो कुरा हो। जस्तो महान जनयुद्धको बेला चाहिँ, जनआन्दोलनको बेला चाहिँ सांस्कृतिक सामान्य परिवारका साथीहरू थिए, सयौँ जवान कमरेडहरू थिए, जनमुक्ति सेनाहरू थिए। तर कोही चाहिँ अहिले सदनमा छन्। विशेष गरेर जनमुक्ति सेनाले त केही फर्किँदाखेरिको केही चाहिँ राहत लिएर फर्क्यो, 5-7 लाख भए पनि लिएर आयो। तर सामान्य परिवारका कतिपय सदस्यहरू अहिले पनि सडक हुने जीवन चाहिँ बाध्यताका साथ बिताइरहेका छन्। उनीहरूलाई कसरी सङ्कल्प गर्नुभएको छ, उनीहरूको जीवनको बारेमा के सोच्नु भएको छ? अब त्यो बेलाको नेतृत्वले जुन प्रकारको व्यवस्थापन गर्यो, प्रचण्ड बाबुरामजीहरूको नेतृत्वमा बनेको नेतृत्वले जुन प्रकारको व्यवस्थापन गर्यो, त्यो नेतृत्वले गरेको व्यवस्थापनको दुर्दशा अहिले चाहिँ के छ नि, अहिले हाम्रो अगाडि छ भन्नुहोस् न। त्यो तपाईँले भनेको स्थिति चाहिँमा छ। हामीले त्यो स्थितिको चाहिँ अन्त्य गर्छौँ भनौँ न। राजनीतिक सत्ता परिवर्तनको सिलसिलामा, आर्थिक नीतिहरू परिवर्तन गर्ने सिलसिलामा त्यो व्यवस्था, त्यो प्रक्रियाको अन्त्य हुन्छ। र त्यो सांस्कृतिक कलाकर्मी, हिजोका जनमुक्ति सेनाका सदस्यहरू अनि हिजोका तपाईँको चाहिँ जनयुद्धलाई समर्थन गर्ने जनताको मात्रै होइन कि सम्पूर्ण नेपाली जनताको जीवनलाई परिवर्तन गर्ने राजनीतिक कार्यक्रम, आर्थिक कार्यक्रम हाम्रो बन्छ, हामीले बनाउँछौँ र त्यो सम्भव छ, त्यो बन्छ। फेरि जस्तो संसार बदल्ने महान छोराहरू आमाको कोखबाट होइन, वर्ग सङ्घर्षको कोखबाट जन्मिन्छ भन्ने हाम्रो कम्युनिस्टको धारणा हो। र कम्युनिस्ट जन्मिन्छन् पनि पक्कै पनि। उदयमान र चलयमान अवस्थामा कम्युनिस्टले सत्ता प्राप्ति गर्यो भने त्यो पक्कै पनि सम्भव छ। जुन चाहिँ त्यो परिकल्पना एकपटक गरिएको पनि हो र फेरि जुन चाहिँ निराशाजनक तरिकाले भत्कियो। यसको निम्ति अब फेरि दोस्रो पटक केही चाहिँ आशाहरू पलाएका छन्, भरोसाका किरणहरू जुलमुलाएका छन्, विजयको भाव चाहिँ त्यो उड्किएको छ। यसको निम्ति यो फेरि चाहिँ पुनर्चाहिँ टिकाउनुको निमित्त, टिकाउ गर्नुको निमित्त यसको निम्ति ठुलो जगको आवश्यकता पनि छ र महान जगको आवश्यकता पनि छ। यसको लागि प्रत्येक समुदायबाट र प्रत्येक गाउँबेसीबाट चाहिँ एकताको पनि आवाज गर्नु भएको छ। र अब पछिल्लो अवस्थामा कुनै पनि समाजबाट वर्ग विभेददेखि लिएर लिङ्गदेखि लिएर जाति, समुदाय, धर्मदेखि लिएर यसलाई चाहिँ समावेशीकरण गर्नको निमित्त समावेशी ढङ्गले चाहिँ कसरी चाहिँ सङ्गठित रूपमा चाहिँ लिनुहुन्छ? अब यसमा तपाईँको 2-3वटा कुराहरू आउँछ। एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो तपाईँले सुरुमा भन्नुभएको थियो नि, के भन्नुभएको थियो अरे तपाईँले सुरुमा? मैले चाहिँ संसार बदल्ने महान छोराहरू चाहिँ वर्ग सङ्घर्षको कोखबाट जन्मिन्छ। कस्तो मैले बिर्सिहालेँ चाहिँ। तपाईँले सुरुमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, मैले त्यो टिप्नु पर्थ्यो। तपाईँले जुन कुरा गर्नुभएको थियो, कस्तो बिर्सिएँ मैले चाहिँ त्यो एउटा चाहिँ हामीले भन्न खोजेको कुरा के छ भन्दाखेरि, जस्तो तपाईँले पछिल्लो के भन्नुभएको थियो भन्नु त, वर्ग, जाति, लिङ्ग, समुदाय। यो विषयमा कस्तो छ भन्नुहुन्छ भने, कस्तो मैले त्यो अघिल्लो मैले नोट गर्नु बिर्सिहालेँ कि ट्र्याक आउट भयो। तपाईँको चाहिँ यो वर्ग, जाति, लिङ्गको जो समस्याको कुरा छ नि, त्यो कुरा चाहिँ नि नेपालमा जुन प्रकारले अहिले दलाल पुँजीवादी व्यवस्था छ, यो दलाल पुँजीवादी व्यवस्थाले के गर्छ भन्दाखेरि, सामन्तवादले र दलाल पुँजीवादी व्यवस्थाले जबरजस्त रूपमा वर्ग विभाजित गर्छ, जातिको पनि निर्माण गर्छ। त्यसले जाति भनेको उत्पादन सम्बन्धको कारणले निर्माण हुने चिज हो। चाहिँ जातको पनि त्यसले निर्माण गर्छ। जात, जाति, वर्ग, समुदाय यसले चाहिँ निर्माण गर्छ। समाजवादी व्यवस्थाले के गर्छ भने यी सबैलाई उन्मूलन गर्दै जान्छ, सबैलाई त्यसलाई चाहिँ हटाउँदै जान्छ, उन्मूलन गर्दै जान्छ, त्यो प्रक्रिया गर्दै जान्छ। मैले सम्झेँ अहिले तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, मार्क्सवादले के गर्छ, के भन्छ भन्दाखेरि, हरेक विषयलाई मात्राबाट गुणमा परिवर्तन गर्छ हुन्छ र त्यो गुणमा परिवर्तन हुँदै जाँदाखेरि त्यो एउटा स्पाइरल बेसिसमा वार्तुलाकार रूपमा विकास हुँदै जान्छ भनेर भन्छ। त्यसले
त्यसो गर्दाखेरि हिजो जे जति भएका थिए त्यसको चाहिँ समाधानको दिशातिर त्यो चाहिँ वार्तालापकार तरिकाले विकास हुँदै जान्छ। त्यसको त्यो विकास हुँदै जाने क्रममा यी सबै विषयहरू जो तपाईँले पछाडि उठाउनु भयो, जस्तो जातिको प्रश्न, जातको प्रश्न, समुदायका प्रश्नहरू, यी विषयहरू पनि त्यही तरिकाले चाहिँ समाधान हुँदै जान्छन्। र त्यो समाधान हुँदै जाने क्रममा के हुन्छ त भन्नुहुन्छ भने मार्क्सवादले के भन्छ भने मानव जाति हुन्छ। त्यति बेला त्यो बेलामा चाहिँ कुनै जात भन्ने हुँदैन, कुनै जाति भन्ने हुँदैन, हुँदा पनि हुँदैन, किनभने मानव जाति त यो सबै नक्कली चिजहरू हुन् जो उत्पादन सम्बन्धले बनाएको हुन्छ। त्यसको अन्त्य हुन्छ र नयाँ जाति बन्छ भन्ने हाम्रो कुरा छ र हाम्रो त्यो बन्छ। जुन चाहिँ निवर्तमान अवस्थामा चलिरहेको छ, भ्रष्टाचार, जघन्य अपराध जस्ता कुरा त अहिले नेपालको लागि फेमस भइसकेका छन्। यो कुनै नयाँ कुराको रूपमा छँदै छैन। हरेक घटनाहरू चाहिँ लुकीछिपी भइराखेका छन्। धेरै पहिलेका घटनाहरू नलगौँ हामी, लगत्तै घटेको जुन चाहिँ जयसिंह धामीको घटना छ, यो परिकल्पनामा चाहिँ देउवा सरकार चुपचाप लागेर बसेको छ, जहाँ चाहिँ विज्ञप्ति के निकालिएको थियो भन्नुहुन्छ भने जुन चाहिँ ट्विन कटेर आफै खसेको भन्ने कुरा छ। यसमा चाहिँ सरकार चाहिँ चुप लाग्नुको कारण के छ र चाहिँ त्यो गलत प्रतिक्रिया दिनुमा तपाईँहरूलाई चाहिँ के कसरी र कम्युनिस्ट पार्टी चाहिँ विप्लवद्वारा नेतृत्वबाट तपाईँहरूको खोजी तलास के कस्तो ढङ्गले गइरहेछ त अगाडि? अब यो बारेमा सरकारको एकदम लाचारी, नालायकीपन, दब्बुपनाले काम गरिरहेको छ। हाम्रो संरचना नै त्यो प्रकार संसदीय व्यवस्थाभित्र। तर हाम्रो पार्टीको तर्फबाट हामीले एउटा वकिलको टिम चाहिँ हामीले पठायौँ। वकिलको टिम, एउटा मानव अधिकारवादीहरूको टिम पनि हामीले पठायौँ। त्यो टिमले तथ्य सत्यलाई बाहिर ल्याएको छ र त्यसमा भारतीय सशस्त्रको जवानले ट्विन काटेर जयसिंह धामीको खसालेका हुन्, जानी बुझिकन गरेका हुन् भन्ने चाहिँ त्यो प्रश्न छ। त्यसमा त्यो सबैले देखेको कुरा भइहाल्यो। त्यसको रिपोर्ट पनि आएको छ। हामीले त्यसलाई उजागर गरेका छौँ र हामीले सरकारलाई के भनेका छौँ भन्दाखेरि सरकारलाई एउटा विरोध पत्र दिनुपर्छ भारत सरकारलाई, नेपाल सरकारले। दोस्रो, त्यो प्रकारको गतिविधि भनेको, त्यो प्रकारको गतिविधि जो भारतीय सेना सशस्त्रले गर्यो त्यो भनेको एउटा 1950 को तथाकथित शान्ति र मैत्री सन्धि, त्यसको उल्लङ्घन हो। यदि भारतले त्यो प्रकारको उल्लङ्घन गर्ने भने नेपालले मानिराख्नु जरुरी छैन। नेपालले उल्लङ्घन त्यसलाई खारेज गरिदिए भइहाल्यो र नयाँ प्रकारको आधारमा नयाँ गर्दा भयो। दोस्रो कुरा, भारतले जुन प्रकारको अवहेलना नेपालीमाथि गरिरहेको छ त्यो के कारणले भएको छ भन्दाखेरि नेपाली जनताको आर्थिक स्थिति अत्यन्तै नाजुक हुनुपर्ने, भारतमा निर्भर हुनुपर्ने कारणले चाहिँ के छैन भएको छ। तेस्रो कुरा के भन्छ भन्दा हाम्रो भारतसँगको बोर्डर इलाकामा बाटो छैन, विकास छैन, मान्छे परनिर्भर हुनुपर्ने व्यवस्था छ। त्यो काम चाहिँ के छ सरकारले गरिरहेको छैन। त्यो गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। हामीले सरकारसँग माग पनि गर्यौँ, हामीले एउटा पठायौँ पनि। त्यो क्षेत्रमा विकास गर्नु पर्यो, जनतालाई राहत दिनु पर्यो, जनतालाई स्वाभिमान बनाउनु पर्यो, आफ्नो क्षेत्रमा बाटो निर्माण गर्नु पर्यो। गोडेटो बाटो भए पनि त गर्नु पर्यो, आफ्नो उसमा बनाउनु पर्यो। भारतले बनाइरहेको छ, आफ्नो देशमा बनाउनु पर्यो बाटो, जहाँ जनता छ त्यो ठाउँमा पुर्याउनु पर्यो, व्यवस्थित प्रकारको बसोबास गराउनु पर्यो भन्ने हाम्रो कुरा छ। तर सरकारले जो गरिरहेको छ नि यो त नालायकीको कुरो, यसको निन्दा गरेर कमै हुन्छ। त हाम्रो फेरि पनि माग के छ भने नेपाल सरकारले, शेरबहादुर देउवाको सरकारले, भारत सरकारले एउटा प्रोटेस्ट लेटर दिनुपर्छ र यसमा न्यायिक छानबिनको निम्ति सरकारले चाहिँ पहल गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। सरकारी तर्फबाट पनि चाहिँ छलफल हुनुपर्छ भनिन्छ, तर सरकारी तर्फबाट चाहिँ कुनै पनि छलफल भएको छैन। त्यो त गर्न सक्ने कुरा छैन। यो त के छ भने उसको दमको भन्दा बाहिरको विषय भयो। त्यसपछि अब मैले शैक्षिकतर्फ पनि तपाईँहरूलाई चाहिँ प्रश्न जोड्न चाहेँ। जुन 52देखि 62 या पहिलाकै शिक्षा चाहिँ पुरानो शिक्षा नै कायम नै छ। त्यति बेला पनि बुर्जुवा शिक्षा पढेर केही पनि हुँदैन भन्ने थियो र विद्यालयहरू पनि कतिपय ठाउँमा चाहिँ विद्यार्थीहरू पढ्न छोडेर 11-12 वर्षको उमेरमा कलम चलाउने बेला चाहिँ बन्दुक र गोली बोक्न तयार भए। सत्ता परिवर्तनको निम्ति बोके पनि सयौँले शहादत गरे पनि। तर त्यो विद्यालयहरू जुन त्यति बेला माटोले टालेका थिए, तर त्यो माटोले टालेका विद्यालयहरू पनि अहिले चुइने भएर टिनमा पाल परेर चुइने पनि भएका छन्। र त्यो विद्यालयमा झन् शिक्षा सुधार हुनु त कता हो कता, झन् त्यहाँ चाहिँ राजनीतिक फोर्स र सोर्स भएका मान्छे मात्रै नियुक्ति र विद्यालयमाथि चाहिँ विद्यार्थीको भविष्यमाथि चरम चाहिँ खेलबाड भइरहेको छ र शिक्षामा व्यवसायीकरण भइरहेको छ। यसलाई चाहिँ सुधार गर्नको निम्ति के कस्ता प्रयासहरू गर्नुपर्छ? अब यहाँ दुईवटा कुरा छ। तपाईँले जस्तो बुर्जुवा शिक्षा केही पनि होइन पार्टीले भन्यो भन्नुभयो भने त्यो कुरा सही प्रचार होइन। त्यो पार्टीले भने, कुनै पनि पार्टीले भने होइन, न त्यो एमाले भन्यो, न हाम्रो पार्टी माओवादीले भन्यो। कुनै पनि पार्टीले बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर कसैले पनि भने होइन। यो गलत प्रकारको प्रचार चाहिँ के छ जो भइरहेको छ नि। एउटा कुरा के साँचो, यो कहाँबाट पैदा भयो भन्दाखेरि मोहनचन्द्र अधिकारी हुनुहुन्थ्यो जो 18 वर्ष जेलमा बस्नुभयो झापा आन्दोलनमा।
उहाँले चाहिँ अस्कल क्याम्पसमा पढ्नुहुँदो रहेछ। उहाँले के भन्नुभएको रहेछ भने यो बुर्जुवा शिक्षाहरूले पढेर कुनै काम छैन भनेर आफ्नो सर्टिफिकेट च्यातेर झापा आन्दोलनमा लाग्नुभएको रहेछ। तर उहाँ 18 वर्ष जेल भयो भने त्यो नारा चाहिँ कम्युनिस्टको नारा हो भन्ने तरिकाले स्थापित भएर त्यो गलत नारा। उनीहरूले के भने त भन्दा त्यही विषयलाई लिएर मोहनचन्द्र अधिकारीको कुरालाई लिएर कम्युनिस्टहरूले बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर भन्ने गरेका छन् भनेर प्रचारबाजी गरियो। त्यो कुरा एकदम गलत कुरा हो। पार्टीको लाइन, कम्युनिस्टको लाइन त्यो होइन। दोस्रो कुरा, बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर बालबालिकाले किताब छोडेर चाहिँ युद्धमा गए भन्ने कुरा पनि सही होइन। त्यो बेलाको बालबालिका जति बेला जनयुद्ध सुरु भयो त्यो बेलाको चेतनाले, बालबालिकाहरूको चेतना, पढ्ने विद्यार्थीको चेतनाले के देख्यो भन्दाखेरि अहिले पढ्ने कुरा भन्दा पनि देशलाई परिवर्तन गर्ने कुरा मुख्य हो भन्ने कुरा अनुभूति गर्यो। त्यो अनुभूतिको कारणले उनीहरू चाहिँ परिवर्तनको बाटोमा लागे, जो अहिले पनि लागेकै छन्। र यो परिवर्तन नहुँदासम्म उनीहरूको मिसन चाहिँ कम्प्लिट हुँदैन, किनभने उनको आदि जीवन र मुख्य जीवन चाहिँ के छैन, परिवर्तनको निम्ति गएको छ। त्यही कारणले जो मान्छे यो परिवर्तनको बाटोमा लागेको छैन त्यो मान्छेले दुःख पाएका छन्। अहिले कोही खाडीमा पुग्ने, कोही के हुने, घरमा चाहिँ समस्या पर्ने, पारिवारिक समस्या हुने भएको छ। ती युवाहरू जो अहिले पनि राजनीतिक काममा लागेका छन् उनीहरूलाई समस्या छैन, किनभने एउटा मिसनमा छन्। त्यो उनीहरूको चाहिँ जो मिसन पुरा भएको छैन त्यो मिसन कुनै दिन पुरा हुन्छ र त्यसले चाहिँ के छैन एउटा महान काम गर्छ। उसको जीवन पनि राम्रो हुन्छ, सबै नेपाली जनताको जीवन राम्रो हुन्छ, त्यो प्रकारको हुन्छ। अब जहाँसम्म तपाईँले पछिल्लो कुरा गर्नुभएको छ व्यापारीकरण भएको छ भन्ने कुरा, हिजो पनि जनयुद्ध सुरु गर्नुभन्दा पहिलेदेखि नै व्यापारीकरण सुरु भएको थियो। हामीले त्यसको विरोध गरेका थियौँ। व्यापारीकरण गरिनु हुँदैन, सबै जनतालाई निःशुल्क शिक्षा चाहिँ राज्यले दिनुपर्छ भन्ने थियो। एउटा राम्रो प्रकारको शिक्षा दिनुपर्छ भन्ने थियो र हामीले रोल्पामा रोल्पाको थवाङ जस्तो ठाउँमा एकदम विकट ठाउँमा अङ्ग्रेजी, विज्ञान, गणित, नीतिशास्त्र जस्ता चाहिँ के छ भने विषयलाई पढाउने गरिकन स्कुल खोलेका थियौँ हामीले। त्यहाँ चाहिँ के छ भने दर्शनशास्त्र यी विषयलाई पढाउने गरिकन सानै बच्चादेखि नै दर्शनशास्त्र पढ्ने, अङ्ग्रेजी विषय पढ्ने, विज्ञान पढ्ने, गणित जस्ता विषयहरू पढ्ने, नीतिशास्त्र जस्ता विषयहरू पढ्ने, नैतिक शास्त्र शिक्षाहरू पढ्ने, यी विषयलाई संस्कृति सम्बन्धी चाहिँ के छ भने अध्ययन गर्ने कोर्स बनाएर हामीले स्कुलको सुरुवात गरेका थियौँ। त्यसो गर्दाखेरि हामीले के गरेका छौँ भन्दाखेरि अहिले पनि हाम्रो माग के छ भने शिक्षामाथिको व्यापारीकरण अन्त्य हुनुपर्छ। देशका सम्पूर्ण विद्यार्थीहरूले समान तरिकाले राज्यले दिने शिक्षा प्राप्त गर्नुपर्छ र सम्पूर्ण नागरिकले त्यो हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म सबै नागरिकका छोराछोरीहरूले होस्टेलमा बसेर समान प्रकारले शिक्षा लिने, खाना खाएर, खाजा खाएर, राम्रो निन्द्रा सुतेर, राम्रो प्रकारको चाहिँ के छ भने मातृत्व भाव चाहिँ के छ भने प्राप्त गरेर शिक्षा लिने अवसर राज्यले प्रदान गर्नुपर्छ। जे जति खर्च भएको छ शिक्षामा त्यो गर्न सक्ने पैसा पनि खर्च भएको छ, तर त्यो दुरुपयोग भइरहेको छ। त्यसलाई चाहिँ के छ भने व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग छ। जुन पछिल्लो अवस्थामा पढाइ पनि भइराखेको छ, डकुमेन्ट्री शिक्षा मात्रै पढाइ भएको छ नेपालमा, व्यावहारिक शिक्षा भएको छैन जहाँसम्म। ठिक हो। जुन एउटा आइएससिएजी बाली विज्ञान गरेको विद्यार्थीले एउटा बिरुवा उत्पादन गर्न सक्ने क्षमता राखेको छैन। नेपालमा डिग्री नगरेको र लगभग एसई नगरेको, एसई त अब नेपालको चलन इक्जामै नदिएर पास हुने आइसकेको छ। यो पनि लगभग सर्वविदित भएकै छ। 2 वर्ष हुँदा पनि भएन, कोभिड पनि भयो र कतिपय विद्यालयका नजिकका मान्छेहरू पनि त्यसरी पनि गरेका छन्। विद्यालय जाँदै नगएर त्यसरी पनि गरेका छन्। अबको जुन चाहिँ वैज्ञानिक समाजवादको शिक्षामा चाहिँ प्रयोगात्मक सैद्धान्तिक शिक्षा लागू हुन्छ कि जुन यही शिक्षालाई नै कन्टिन्यू तर्फबाट जान्छ त? वैज्ञानिक शिक्षा आयो भने हामीले चाहिँ प्रयोगात्मक शिक्षा र जीवनमा चाहिँ म्याचुअल हुने खाले जुन चाहिँ जीवन उपयोगी शिक्षा दिनुपर्ने होला, त्यसको सन्दर्भमा के कस्ता ढाँचाहरू तयार गर्नुभएको छ? अब यो शिक्षाको बारेमा तपाईँले विषय उठाउनु भयो, यसको बारेमा धेरै लामो छलफल गर्नुपर्छ। यसमा मेरो भनाइ के छ भन्ने, हाम्रो बुझाइ के छ भन्नुहुन्छ भने, पहिलो कुरा अहिले जो अवैज्ञानिक शिक्षा छ भन्ने गरिन्छ नि त्यस्तो चाहिँ होइन। अहिले पनि वैज्ञानिक नै छ शिक्षा। विद्यार्थीले विज्ञान विषय पढ्छ, गणित पनि पढ्छन्, अहिले अङ्ग्रेजी भाषा पनि पढ्छन्, विभिन्न विषय टेक्नोलोजिकल विषयहरू पनि छ, इन्जिनियरिङ पढ्छन्, डक्टर पनि पढ्छन्, होइन पढ्छन्, विज्ञान चाहिँ पढ्छन् विद्यार्थी। अहिले विज्ञान पढ्दैन हामीले भनेको चाहिँ होइन। हामीले भनेको कुरा के हो भन्दाखेरि यो जो विषय जो विद्यार्थी चाहिँ तयार हुन्छ नि, यो जुन कोर्स पढाइ हुन्छ, जो पढाइ चाहिँ अलि चलेको छ, यो विज्ञान विषय पनि पढ्छन् एउटा। दोस्रो कुरा, जे पढाइ भइरहेको छ त्यो अहिलेका शासकहरूको निम्ति त्यो वैज्ञानिकै छ। किन वैज्ञानिक छ भन्दाखेरि जस्तो प्रकारको जनशक्ति अहिले देशलाई चाहिएको त्यही प्रकारको जनशक्ति त्यहाँ उत्पादन हुन्छ।
अहिले देशलाई चाहिएको जनशक्ति कस्तो छ, कस्तो जनशक्ति चाहिएको छ त यो देशलाई अहिलेको शासकहरूको निम्ति भन्दाखेरि पढ्ने, सर्टिफिकेट चाहिँ लिने, काम चाहिँ नगर्ने, काम गर्नु नपर्ने, काम नपाएपछि आफ्नो टाउकोमा हात लगाएर मेरो भाग्य नै रहेनछ भनेर सन्तोष गर्ने, त्यस्तो विद्यार्थी चाहिँ यिनलाई चाहिएको छ। अनि फेरि त्यो पढाउन किन परिरहेको छ त भन्दाखेरि अन्तर्राष्ट्रिय दबाब पनि छ। किनभने शिक्षामा बाहिरबाट संयुक्त राष्ट्रसङ्घबाट पैसा आउँछ, विकसित देशहरूबाट पैसा आउँछ, त्यो त खर्च त कहीँ न कहीँ गर्नु परिहाल्छ। त्यो कारणले पढाउन विवश हुन्छन् उनीहरू, स्कुल खोल्न कलेज खोल्न विवश हुन्छन् होइन। अनि पढ्छन् विद्यार्थीले, तर त्यो विद्यार्थी के हुन्छ भने उसलाई थोरै जनशक्ति चाहिएको हुन्छ। त्यो जनशक्ति के चाहिएको हुन्छ भन्दाखेरि कर्मचारीको हिसाब किताब कसले कति पैसा बुझ्यो, के खायो, के लायो, कति लग्यो भन्ने कुराको हिसाब किताब गर्ने उनीहरूलाई एउटा त्यो चाहिन्छ। दोस्रो को कर्मचारीले कुन जिल्लामा काम गर्ने, कहाँबाट कति ट्याक्स उठाउने त्यो मान्छे चाहिन्छ, कहाँ व्यवस्थापन गर्ने के गर्ने भन्ने यस्ता खालका चाहिँ जनशक्ति चाहिने भावनाले उनीहरूलाई चाहिँ के छन् त्यो जनशक्ति पैदा हुने प्रकारले उनीहरूले गर्छन्, उत्पादन गर्छन्। त्यस कारणले उनीहरूको निम्ति यो वैज्ञानिक शिक्षा छ। तर हामीले अवैज्ञानिक किन भन्छौँ त यसलाई भन्ने कुरा आउँछ। हामीले जो कम्युनिस्टहरूले यसलाई अवैज्ञानिक किन भन्छौँ भन्दाखेरि यो शिक्षा पढेको मान्छेले जनताको सेवा गर्दैन। यसले यो शिक्षा प्राप्त गरेको मान्छेले क्रिमिनलाइजेसन भन्छ नि त्यसलाई, अपराधिक तरिकाले सोच्न विवश हुन्छ। जस्तै एउटा डाक्टर पढ्छ, ऊ डाक्टरले के सोच्छ भन्दा कुनै मान्छे बिरामी पर्नु भएदेखि मलाई पैसा आउँथ्यो भन्ने सोच्छ उसले होइन। उसले चाहिँ समाजमा मान्छे बिरामी नपरोस् भन्ने सोच्दैन कि यो गाउँमा मान्छे बिरामी पर्न भएदेखि पैसा आउँथ्यो भन्ने सोच्छ। सोचाइको फरक छ। मान्छे बिरामी पऱ्यो भने पैसा आउँछ, अनि पैसा यति आउँछ कि उसले जति भन्यो त्यति पैसा आउँछ। किन त्यस्तो गर्छ उसले भन्दाखेरि किनभने पैसा खर्च गरे आउँछ पढ्नको निम्ति। भनेपछि उसको दिमागमा अपराधीकरण बाहेक अर्को चाहिँ हुँदैन। एउटा इन्जिनियरले के ठान्छ भने पुल बनाउँदै गर्छ, पुल भत्किनु भएदेखि मैले पैसा पाउँथेँ भन्छ उसले, चाहिँ बाटो भत्किनु भएदेखि पैसा पाउँथेँ भन्छ उसले अपराधिक तरिकाले। अनि बनाउँदाखेरि उसले के गर्छ, भत्किने ठाउँ छोडेर बनाउँछ। निर्माणै गर्दाखेरि उसले के गर्छ भने भत्किने तुरुन्तै भत्किने गरिकन बनाउँछ। तपाईँले हेर्नुभयो भने बाटो पिच हुन्छ, 10 दिनमा बाटो भत्किन्छ। किन भत्किन्छ? सर्वे गर्दाखेरि त्यो बाटो मजबुत हुने गरिकन सर्वे गरिएको हुन्छ, पैसा छुट्याउँदा पनि मजबुत हुने गरिकन पैसा छुट्याइएको हुन्छ। तर बाटो पिच गरेको 10 दिनमा चाहिँ बाटो भत्किन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि किनभने त्यहाँ इन्जिनियरको प्लान, मन्त्रीदेखि लिएर इन्जिनियरसम्म त्यहाँको पिएनसम्मको प्लान के हुन्छ भन्दाखेरि त्यो बाटो भत्कियो भने राज्यको कोष फेरि लगानी गर्ने र फेरि पैसा खान पाइन्छ। यो प्रकारको अपराधीकरण गर्ने जुन शिक्षा प्रणाली छ त्यो कारणले हामीले त्यसलाई के छ अवैज्ञानिक शिक्षा भनेर भनेको। त्यसलाई अवैज्ञानिक शिक्षा भनेको विज्ञानै पढ्दैन त्यहाँ भनेर भने होइन। त्यो यो अवैज्ञानिक यस कारणले छ कि यसको आधार बनेको के हो भने जनतालाई दमन गर्ने, लुट्ने, समाज सेवाभन्दा विमुख भएको समाजलाई उत्पीडन गर्ने, लुटपाट गर्ने नीतिमा आधारित भएको शिक्षा भएको कारणले हामीले यसलाई अवैज्ञानिक शिक्षा भनेको। त्यसो भएपछि हामीले वैज्ञानिक समाजवाद भयो भने के हुन्छ भने जब कुनै विद्यार्थीले शिक्षामा खरिद गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, समाज सेवासँग सम्बन्धित हुन्छ, स्वाभाविक रूपले उसको चरित्र बदलिन्छ र त्यो शिक्षा के हुन्छ भने समाजसेवी बन्न आउँछ। त्यो राज्य सत्ता प्रणाली चाहिँ के छ भने बदलियो भने त्यसको शिक्षाको प्रणाली पनि बदलिने हुन्छ। अनि समाज बदलियो भने हामीले अहिलेको शिक्षाले पुरा हुँदैन। हामीले योभन्दा धेरै एडभान्स कोर्सहरू पढाउनु पर्ने हुन्छ। धेरै विद्यार्थीहरू चाहिँ किनभने अहिले त हिसाब किताब गर्ने मात्रै जनशक्ति छ, हामीले त विकास गर्ने जनशक्ति चाहिन्छ, अगाडि बढ्ने जनशक्ति चाहिन्छ, धेरै चिज चाहिने भएपछि त्यहाँ त धेरै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो शिक्षाहरू पढ्नुपर्ने हुन्छ, धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि त्यो शिक्षा चाहिँ नितान्त वैज्ञानिक प्रकारको, नयाँ प्रकारको, आधुनिक प्रकारको चाहिँ के छ भने शिक्षा प्रणाली हुने गर्छ समाजवादी व्यवस्था भयो भने। र अन्तमा यो भिडियो सन्देश मार्फत तपाईँहरूले नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? हाम्रो भनाइ के छ नेपाली जनतालाई तपाईँको यो भिडियो मार्फत भन्दाखेरि यो संसदीय व्यवस्था भनेको सबैभन्दा अलोकतान्त्रिक, सबैभन्दा निरङ्कुश प्रकारको, सबैभन्दा फासिस्ट प्रकारको व्यवस्था हो। यो व्यवस्थालाई बदलौँ, सबै लाएर बदलौँ। सबै पार्टीका नेताहरू, सबै पार्टीका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी पार्टीहरू, सबै पार्टीका, देशका बुद्धिजीवीहरू, देशको किसान, मजदुर, सबै वर्गका मान्छेहरू सबै लागौँ। यो राजनैतिक प्रणालीलाई फालौँ, त्यसको ठाउँमा वैज्ञानिक शिक्षा, वैज्ञानिक समाजवाद स्थापना गरौँ। त्यसले हाम्रो देशलाई नयाँ प्रकारको उचाइमा उठाउँछ, हाम्रो देशको सम्पूर्ण जनतालाई समृद्ध बनाउँछ, देशलाई समृद्ध बनाउँछ र सम्पूर्ण जनतालाई त्यसले सुखी र समृद्ध बनाउँछ, गतिशील बनाउँछ, गतिशील समाजको निर्माण गर्छ। त्यसले त्यसको निम्ति एकचोटि सडकमा आउँ, सबैले चाहिँ के छ भने मुट्ठी उठाएर अगाडि बढौँ, आफ्ना आवाजहरू बुलन्द गरौँ। म तपाईँको मार्फत, तपाईँको भिडियो मार्फत नेपाली जनतालाई अपिल गर्न चाहन्छु। दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्थ्यो
नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दद्वारा नेतृत्व, अन्तर्राष्ट्रिय विभाग प्रमुख एवं सचिवालय सदस्य कमरेड धर्मेन्द्र वास्तोला, यहाँले चाहिँ हाम्रो न्युज 24 को लागि महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धन्यवाद सर। धन्यवाद तपाईँलाई।